नमस्ते दर्शकवृन्द। आज हामी यस युट्युब च्यानलबाट यहाँहरूलाई विभिन्न विषयको जानकारी दिने क्रममा यहाँ उपस्थित भएका छौँ। हाम्रो यस युट्युब च्यानलले विश्वमा प्रचलित राजनीतिक विचारधाराहरू, साहित्यिक विचारहरू, साहित्यमा चलेका वाद र सिद्धान्तहरू, विश्वका प्रमुख राजनीतिज्ञ, वैज्ञानिकहरू, साहित्यकारहरूको बारेमा यहाँहरूलाई जानकारी दिने उद्देश्य राखेको छ। यस युट्युब च्यानलको पहिलो भिडियोमा हामी यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। यस युट्युब च्यानलबाट यहाँहरूलाई विश्व राजनीति, विश्व साहित्य, विश्व दर्शन र विश्वका चलेका विभिन्न विचारधारा र व्यक्तित्वहरूको बारेमा समुचित जानकारी हुनेछ भन्ने हामीले आशा लिएका छौँ। र आज हामी नेपाली राजनीतिज्ञको शिखर पुरुषको रूपमा रहेका नेपालको राजनीतिका शिखर पुरुष, शिखर व्यक्तित्व बीपी कोइरालाको बारेमा, खास गरेर उनका राजनीतिक विचारहरूको बारेमा हामी जानकारी दिन गइरहेका छौँ। बीपी कोइरालाका राजनीतिक विचारधाराहरू बुझ्न सहयोग पुर्याउने महत्त्वपूर्ण पुस्तक यो इन्डिस्पेन्सेबल फर डेभलपमेन्ट भन्ने पुस्तक हो। यो पुस्तक नेपालमा राजनीति गर्ने धेरै मान्छेहरूले, खास गरेर नेपाली काङ्ग्रेसका मान्छेहरूले पढेको अवस्था छैन भने नेपालीमा प्रदीप गिरीले सङ्कलन गरेको विश्वेश्वर प्रसाद कोइराला राजनीतिक अभिलेख भन्ने यो पुस्तक छ। यो पनि उपयोगी खालको पुस्तक छ। योबाट हामी उनका राजनीतिक विचारहरूको बारेमा मोटामोटी जानकारी लिन सक्छौँ। विश्वेश्वर प्रसाद कोइराला एक अब्बल साहित्यकार भए पनि राजनीतिक विचारधाराका क्षेत्रमा उनले कम मात्रै पुस्तक लेख्नुको कारणले मान्छेहरूले बीपी कोइरालाले विभिन्न समयमा गरेका भाषणहरूका उद्धरणहरू अगाडि सारेर यही बीपीवाद हो भन्ने गरेका छन्। त्यसरी बीपीको समग्र राजनीतिक विचारको जुन विकास क्रम भयो त्यसलाई न्याय हुन सकेको छैन। र हामी बीपीको विचारको बारेमा कुरो गर्दा बीपीको विचार जति उनी परिपक्व, बीपीको विचार के छ भने युवा अवस्थामा उनले राजनीति सुरु गर्दा राजनीतिका प्रारम्भिक दिनहरूमा एक प्रकारको विचार बीपीले बोकेका थिए र पछि उनको विचारमा लगातार रूपले परिवर्तनहरू आउँदै गयो र उनमा अनेकन प्रकारका वैचारिक कालखण्डहरू देखा पर्न गए। विश्वेश्वर प्रसाद कोइरालालाई हामीले हेर्दा सुरुको चरणमा उनी मार्क्सवादी देखिन्छन्। मार्क्सवादी विचारद्वारा उनी प्रभावित देखिन्छन्। मार्क्सिजमको मुख्य कुरा जुन अर्थतन्त्रको सिद्धान्त हो, समानताको सिद्धान्त हो, वितरणको सिद्धान्त हो, समाजवादको सिद्धान्तप्रति उनी आकर्षित थिए र भारतमा बस्दा आफ्ना राजनीतिका प्रारम्भिक दिनहरूमा उनले मार्क्सिस्ट स्टडी सर्कलसम्म गठन गरेर मार्क्सका विचारहरू बुझ्ने प्रयत्न उनले गरेका थिए। प्रारम्भमा मार्क्सवादी रहेका बीपी कोइरालालाई पछि गएर उनको भारतीय प्रजातान्त्रिक समाजवादी धारका नेताहरूसँग सम्पर्क हुन गयो, राम मनोहर लोहिया र जयप्रकाश नारायण। र उनलाई के लाग्यो भने मार्क्सवादी धारबाट जाँदा, कम्युनिस्ट क्रान्तिको सिद्धान्तबाट जाँदा त्यहाँ राजनीतिक स्वतन्त्रताको लागि, व्यक्तिगत स्वतन्त्रताको लागि स्थान रहने छैन भन्ने उनलाई लाग्यो र उनले प्रजातान्त्रिक समाजवादको विचार पद्धति अपनाए। प्रजातान्त्रिक समाजवादी हुँदाखेरि पनि उनमा एकातिर मार्क्सवादी मोडलको बल प्रयोगको राजनीति र अर्कोतिर मार्क्सको आर्थिक सिद्धान्तप्रति तीव्र आकर्षण थियो। प्रजातन्त्र हुँदाहुँदै पनि त्यसमा वितरण प्रणालीलाई मार्क्सले यो अर्थ प्रणाली अन्तर्गत, राजनीतिक अर्थशास्त्र अन्तर्गत अगाडि बढाउनुपर्छ भन्ने बीपीको विचार थियो। बीपीले तरुण दलको पाल्पामा भएको एउटा कार्यक्रममा प्रष्ट शब्दमा हाम्रो वादको आधार मार्क्सवाद हो, तर हामी यसलाई लकीरको फकीर भन्दैनौँ, हामी यसमा कयौँ परिवर्तनहरू गर्छौँ भन्ने कुरा अगाडि सारेका छन् र मार्क्सवादलाई उनले चाहिँ अगाडि सारेका छन्। यसरी प्रजातान्त्रिक समाजवादी नेताका रूपमा उनको धारणा के छ भने हामीले पुँजीवादको विकास गर्नुपर्छ, प्रशस्त मात्रामा उत्पादनलाई बढाउनुपर्छ, फ्याक्ट्रीहरू खोल्नुपर्छ, उद्योगधन्दा कल कारखानाहरू खोल्नुपर्छ र त्यो उद्योगधन्दा कल कारखानाहरू हामीले खोलिसकेपछि हामीले चाहिँ के गर्नुपर्छ त भन्दा जुन उत्पादन प्रशस्त मात्रामा उत्पादन हुन्छ, उत्पादनको विपुलतालाई हामीले वितरण गर्नुपर्छ। उनले यस प्रसङ्गमा के कुरा उल्लेख गरेका छन् भने हामी धेरै मान्छेहरू छौँ र हामीसँग थोरै दुध छ,
हामी समाजवाद हौँ भन्ने नाममा एक एक चम्चा दुध हामीले वितरण गऱ्यौँ भने कसैलाई पनि दुधबाट आउनुपर्ने जुन फाइदा हो, पौष्टिक तत्त्व हो, त्यो कुनै पनि मान्छेलाई पुग्दैन। हामीले कमसेकम एक एक गिलास वा एक एक कप दुध वितरण गर्ने अवस्था बनाउनु पर्दछ। त्यसकारण समाजवादी हुनुको अर्थ गरिबीको वितरण होइन, सम्पन्नताको वितरण हो। त्यसकारणले हामीले पुँजीवादको विकास गरेर प्रशस्त मात्रामा उत्पादन गर्नुपर्छ र त्यो उत्पादित चिजलाई हामीले एउटा उचित प्रकारले न्याय हुने किसिमले वितरण गर्नुपर्छ भन्ने विचार बिपी कोइरालाले प्रारम्भमा राखेको हामीले थाहा पाउँछौँ। पछि बिपी कोइरालाले राजनीतिक अध्ययन गर्ने क्रममा, आर्थिक सिद्धान्तहरूको अध्ययन गर्ने क्रममा के बुझे भने यदि हामीले उच्चतम प्रकारको पुँजीवादको विकास गर्ने धारणा अगाडि सार्छौँ भने संसारको प्राकृतिक स्रोत र साधनको जुन स्थिति छ त्यो स्थितिबाट सबै मान्छेहरूले अत्यधिक मात्रामा साधन र स्रोतको उपयोग गर्नु सम्भव हुने छैन। त्यसकारण प्राकृतिक स्रोत र साधनलाई बचाउनको निमित्त हामीले मध्यम स्तरको प्रविधिमा जोड दिनुपर्छ भन्ने कुरा उनले गरे। र नेपालको सन्दर्भमा उनले के भने नेपालको जुन एउटा पहाडी संरचना छ र नेपाल जुन प्रकारको एउटा देश छ, यसमा हामीले ठुल्ठुला ट्र्याक्टरबाट जोत्ने फर्महरू सञ्चालन गर्न सक्दैनौँ। हामीले मध्यम स्तरको प्रविधिको प्रयोग गर्नुपर्छ। हामीले सुधारिएको हलो, सुधारिएका औजारहरू यस्तो प्रयोग गरेर उत्पादनलाई बढाउनुपर्छ र मुख्य रूपमा मानवीय शक्तिलाई काममा लगाउनुपर्छ भन्ने उनको धारणा थियो। र अन्तिममा हामीले के देख्छौँ भने सुरुमा गान्धीवादको कटु आलोचक रहेका विश्वेश्वर प्रसाद कोइरालाको यो गान्धी जयन्तीको अवसरमा उनले दिएको भाषण पनि छ। त्यो भाषणमा पनि उनले त्यो कुरालाई व्यक्त गरेका छन् कि गान्धीको मोडल असफल मोडल हो भन्ने कुरा गरेका छन्। तर अन्तिम चरणमा जाँदाखेरि उनी फेरि गान्धीबाट प्रभावित हुन गए। गान्धीको सिद्धान्तबाट बिपी कोइरालाले के कुरा बुझे भने संसारमा भएको अहिलेको प्राकृतिक स्रोत र साधनले संसारका सबै मान्छेहरूलाई अत्यधिक रूपमा उपयोग गर्न पुग्दैन। त्यसकारण हामीले एउटा एक हदसम्म अपरिग्रहको सिद्धान्तलाई अपनाउनुपर्छ। धन सम्पत्ति धेरै सङ्ग्रह नगर्ने, आफूलाई कति धन वा सम्पत्ति आवश्यक हुन्छ त्यति मात्रै प्रयोग गर्ने, यस्तो अपरिग्रहको सिद्धान्तमा हामी जानुपर्छ भन्ने कुरामा बिपी कोइरालाले जोड दिएका थिए। र अर्कोतिर उनले आधुनिक प्रविधिको प्रयोगद्वारा मान्छेले गर्ने भन्दा धेरै छिटो उद्योगहरूले काम गरेको देखेपछि धेरै मान्छेहरू बेरोजगार हुने जुन सम्भावना बढ्यो। त्यसले गर्दा मानवीय श्रमलाई प्रयोग गरेर उत्पादन गर्ने प्रकारको विधि जुन गान्धीले वकालत गरेको विधि हो, त्यो विधिको पक्षमा पनि बिपी कोइराला आइपुगेका थिए। र उनले यसरी एउटा मार्क्सवादीबाट भएको बिपीको यात्रा मार्क्सवादकै जस्तो लाग्ने किसिमले उनले सशस्त्र क्रान्तिको समेत आह्वान गरे। 2007 सालमा मुक्ति सेना गठन गरे। झन्डै कम्युनिस्टहरूले जसरी शासन सत्ता कब्जा गर्ने गर्छन्, जस्तो चीनमा पनि माओ सेतुङको नेतृत्वमा जनमुक्ति सेनाको गठन गरिएको थियो, त्यस्तै नेपालमा बिपी कोइरालाको नेतृत्वमा मुक्ति सेनाको गठन गरियो। र यसरी उनी चाहिँ मार्क्सवादी रणनीतिबाट प्रभावित भएर क्रान्ति अगाडि बढाएको देखिन्छ भने बिस्तारै उनी गान्धीवादबाट प्रभावित हुन गए। र स्मल इज ब्युटिफुल भन्ने जुन सुमाकरको किताब थियो, त्यो किताबबाट अत्यधिक प्रभावित भएर उनले स्मल इज ब्युटिफुल भन्ने कुराको वकालत गरे। र उनले चाहिँ साधन र स्रोतहरूको अत्यधिक उपयोग गर्ने जुन पुँजीवादी उपभोग पद्धति हो त्यसको विरुद्धमा उनी गए। र बिपी कोइरालाको समग्र जीवनलाई हामीले सुरुमा मार्क्सवादी, त्यसपछि प्रजातान्त्रिक समाजवादी र अन्त्यमा गएर गान्धीवादी विचारद्वारा उनी प्रेरित थिए भनेर हेर्न सक्छौँ। र बिपी कोइरालाको राजनीतिक विचारलाई त्यसरी बुझ्नु नै सही हुन्छ भन्ने हामीलाई लाग्छ। र यस च्यानलमा हामीले बिपी कोइरालाका अतिरिक्त नेपाली राजनीतिक आन्दोलनमा प्रजातान्त्रिक धारतिर नेपाली काङ्ग्रेसका अन्य नेताहरू, नेपाल कम्युनिस्ट पार्टीसँग सम्बद्ध अन्य नेताहरू, भारतीय आन्दोलनका नेताहरू, एसियाली आन्दोलनका नेताहरू, युरोपमा विभिन्न समयमा भएका सङ्घर्षका राजनीतिक व्यक्तित्वहरू, दार्शनिक व्यक्तित्वहरू, विभिन्न प्रकारका राजनीतिक सिद्धान्त, कानुनी सिद्धान्त, दर्शनशास्त्रका सिद्धान्त, साहित्यमा चलेका विभिन्न प्रकारका वादहरू,
को बारेमा लगातार परिचय दिने कामहरू गर्नेछौँ र हाम्रो यस युट्युब च्यानलमा सहभागी भएर हाम्रा विचारहरू, हाम्रा जानकारीहरू सुन्नुभएकोमा हामी सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद दिन्छौँ। धन्यवाद।